पर्छ भन्दा भन्दा 1 रुपैयाँ हुँदैन आफूलाई चाहिँ वाक्कै लाग्यो 200 रुपियाँ दिँदा छैन हौ छैन हालिदिँदै छैन भात खाने पैसा पनि हालिदिइहाल्नु पो त्यसलाई पायो भने हालिदिइहाल्नु जिम जाँदैछ यहाँ जुत्ता पनि छैन जिम जाने जुत्ता हो भन्नु मलाई पो भन्नु जिम जाने जुत्ता छैन त्यसको जिम जाँदैछ त्यो जिम जाँदैछ म भन्ने बित्तिकै एमर्जेन्सी कस्तो खालको सिरियस आइसियुमै भएको जस्तो पाराले भन्नु पनि के नै भएको जस्तै मैं जो तेरे पायल की कंकन से ल राखे काममा आमा गाडी सुन्दै पसलमा पानी गयो ए यसो गर्नु त राम्रो बस्नु जान्न लाजा मर्दो बनाउँदा त अहिले त्यो रिस उठिरहेको छ कि मान्छेहरूलाई कसम भनेर यस्तो हरेक मान्छेको दिन आउँछ 7 खेप फोन गर्दा पनि कुन चाहिँ निन्द्रामा थियो यत्रो कुरामा त्यो बच्चाहरू जस्तो नरिसिनु म यस्तै हो भनेर फेरि भयो त्यो रात गयो बाद गयो अब त्यो त्यसै भर्खर गाली खाएर बसेको कस्तो घिनलाग्दो पानी परिरहेको छ कि बाहिर यस्तो बिहान परेको होला पानी छैन नि ऱ्यापिडो अब येल्लो पेसेन्जर बोट भनेर मात्रै ऱ्यापिडो चलाउनु पाउँछ हौ मतलब येल्लो बोट अन्त आफ्नो स्कुटीमा त कहाँ हो येल्लो बोट हुन्छ त व्हाइट बोट हुँदैन नि त बुझ्नुभयो जस्तो जापानतिर त्यस्तो येल्लो बोटै हुन्छ नि त जापानतिर कति गाडी सिज गरिसके यहाँ स्कुटी बाइकहरू घाम लागिरहेको रहेछ त तपाईँको त्यसरी बस्नु के अरे फेरि भन्नु त सुन्ने गरे
अनि 4 बजे नै देखाएको कुरा हो। 4:30 मै देखाएको कुरा हो। 10-11 एकैछिन पनि ओइ hello everyone, come to the party. हजुर हाँ क्या जला कला खास खास के हम मर गया। कौन मर गया? हम लोग क्यों मर गया? के भन्नुभयो? आउँछ के पर्खिन्न, दिन त आउँछ नि, तपाईँको पनि पालो त गर्दा गर्नु के सुँगेको है छ्या। अब हेला भन्छ राम्रै भन्दा पनि सुतेर उठेको के सुँगेको भनेको नि त यस्तो गर्दै सुन्छ अन्त राम्रो अनि सिधै यसरी गर्नु किन यस्तो गर्नु जान्छ? अब यसरी चाहिँ किन सुन्नु भनेको नि, भर्खर सुतेर उठेको हात मैला हुन्छ। त्यो तपाईँलाई थाहा लाग्नु कता गर्दैछ मलाई सोध्छ। ल तपाईँले देखेको थिएँ मैले छुको चाहिँ म त हातै सफाले सुत्छु त्यसरी। त्यो माथि त सुत्दिनँ पनि, फोन पर्खिँदा बुढो भयो, बिहान पनि गरेन। कस्तो गर्दा सुति पठाए? यहाँ पानी भइरहेको छ क्या तपाईँले हो त्यस्तै देखिरहेको हो। ए पछिमै ए पछाडि यस्तो क्रस छ। ल म रोटी खान्छु। सुन्दै जानु के होइन म सुन्नु लागि एक्साइटेड भएको नि के भन्छ कि भनेर जान चुप लागेर तेरा पिसो पिसो ओहो ओहो